को लागि अहिले पछिल्लो समयमा प्लेटफर्मको कुरा गर्नु पर्दा इन्द्रणी भनेको एउटा अन्तिम केन्द्रबिन्दु जस्तै लाग्छ मलाई चाहिँ मेरो विचारमा अरूलाई कस्तो लाग्छ इन्द्रणीमा गइसकेपछि धेरै कलाकारको इन्द्रणीबाट भविष्य पनि बनेको छ र हैन धेरै कलाकारले फेरि इन्द्रणीलाई पनि धेरै प्लसपेट गरेको छ है म यसरी बोल्छु र चले बतास गीत निक्लिदाखेरि चाहिँ म 25% थिए हैन अनि अब इन्द्रणीमा गएपछि चाहिँ 25% थप भएको छ जस्तो लाग्छ मलाई चाहिँ म खुलेर गाउन पाएन किनकि बहिनी रोइहाल्नु भयो बहिनी रोइसकेपछि म आफूलाई सम्हाल्न गाह्रो भयो म आफूले बल्झपछि आफूलाई आँसु आउन र त्यहाँ घकनीबाट रोकेँ मेरो बाटोमा हिँड्दाखेरि पनि यो बहिनी कस्तो मिठो गीत गाउनुहुन्छ भन्ने भनिरहँदाखेरि हामी अब त्यो गर्व गर्दै हुन्छ तपाईँ सित्राम होइन भन्नुहुन्छ अनि कहाँबाट चिन्नु भने तपाईँ निधारबाट चिन्ने भन्नुहुन्छ होइन त्यो गर्वको कुरा पनि हो अनि भाइ हाँस्नुहुन्छ त्यो त मलाई अफकोर्स भइहाल्छ एकदम गाह्रो नै हुन्छ अहिले पनि धेरै प्लस पोइन्ट गरेको छ अब दाईको त कुरै नगरौँ दाई नहुनु भए भए म इन्द्रणीमा पनि जान पाउँदिन थिएँ मिडियामा नि आउन पाउँदिन थिएँ कहाँ हुन्थेँ कहाँ होइन ए मनको झल्को तिर्सना मेट्न पा संसार जित्थे आमालाई भेट्न पा चल्यो बतास तिर्सना मेट्न पा संसार जित्थे आमा टुरी छोरी ननी दार रोइरहन्छन् रातभरि चल्यो बतास टुरी छोरी ननी दार रोइरहन् दर्शकवृन्द यिनै हाइलाइट्सहरू हेरिसकेपछि आजको अतिथिको बारेमा तपाईँले थाहा पाइसक्नु भएको छ फ्रेममा देखिसक्नु भएको छ हामीले झलकमा विभिन्न रमाइला रमाइला प्रस्तुतिहरू देखाइसकेका छौँ आज हामीसँग पछिल्लो समयमा निकै चर्चामा रहनुभएका भनौँ दाजु बहिनी जोडी हुनुहुन्छ उहाँ साङ्गीतिक जोडी तर दाजु बहिनी मेनुका परियार र सुतराम परियार हुनुहुन्छ उहाँहरूसँगको यो विशेष कुराकानी आजको यो भिडियो हामी जोड्दैछौँ यो भिडियोलाई अन्तिम सम्पर्कमा यहाँलाई स्वागत छ धन्यवाद नमस्कार हामी यो रातिको समयमा यहाँहरूको व्यस्ततासँगै यो अन्तर्वार्तामा जोडिएका छौँ आज पनि रेकर्डिङ छैन एकदम आज पनि मारुन रेकर्डिङ स्टुडियोमा चाहिँ हाम्रो उता चितवनदेखि आउनु भएको सर हुनुहुन्छ नवीन सर उहाँको गीत चाहिँ एकदम अब मलाई मेनुका बहिनीलाई पहिल्यैदेखि खोज्नु भएको रहेछ तर धेरै साथीहरूले नम्बर मेरो नम्बर माग्दाखेरि अब उपलब्ध गराउनु भएन त आज चाहिँ कहाँबाट जुरिएछ मलाई फोन गरेर म हजुरहरूलाई भेट्न धेरै चाहना थियो बहिनीको भोकलमा एउटा गीत राख्न मन लाग्यो मलाई त्यही कारणले भन्दाखेरि अहिले हामी त्यही गीतको रेकर्डिङको सिलसिलामा चाहिँ हामी मारुनी रेकर्डिङ स्टुडियोमा छौँ सर बहिनी विशेष त अहिले लाइभ दोरीमा पनि उत्तिकै व्यस्त हुनुहुन्छ विशेष त यहाँले पछिल्लो समयमा राजु परियारसँगको लाइभ दोहोरी एकपछि अर्को भाग एक भाग दुई भाग तिन गर्दै सबै दोहोरीहरूलाई उत्तिकै मन पराउनु भएको छ उत्तिकै राम्रो कमेन्ट गर्नु भएको छ तपाईँलाई चाहिँ लाइभ दोहोरी गाउँदा कतिको रमाइलो महसुस भइरहेछ लाइभ दोहोरी गाउँदा चाहिँ अब लाइभ हुन्छ बाजा पनि होइन सबै चिजहरू चाहिँ लाइभ हुँदा एकदम रमाइलो नै हुन्छ अनि टुक्काहरू पनि त्यही अनुसारको आउँछ होइन एकदम रमाइलो लाग्छ कुनै आफैले पनि भन्छु कुनै अब दादाहरू अरू कलाकारहरूले पनि अलिअलि सपोर्ट गर्नुहुन्छ त्यति हो रमाइलो लाग्छ तपाईँले रेशम निर्दोषसँग पनि गाउनु भएको छ होइन हजुर विशेष त राजु परियारसँगको दोहोरी तपाईँले जुन नेपाल स्टारमा गाउनु भएको थियो त्यो दोहोरीको अहिले निकै चर्चा पनि छ बजारमा हजुर राजा र रानी बस्दा बित्दा बिछोडको कहानी हो कहानी नि मिल्छ क्या नानी कहानी फेरि बाहिर हल्ला राजा र रानी बस्दा बित्दा बिछोडको कहानी बसै सारे उनी राजा बसै सारे उनी सङ्गलो पानी धमिलो पारे उनी माया मारे उनी बसै सारे उनी सङ्गलो पानी धमिलो पारे उनी माया मारे उनी आज मेरो माया मघात भो तिमले गर्दा जिन्दगी बर्बाद भो बसै सार्यौ नि
बसै सार्यौनी सङ्गलो पानी धमिलो पार्यौनी माया मार्यौनी मायामा घात भो तिमीले गर्दा जिन्दगी बर्बाद भो बसै सार्यौनी बसै सार्यौनी सङ्गलो पानी धमिलो पार्यौनी माया मार्यौनी बसै सार्यौनी सङ्गलो पानी धमिलो पार्यौनी माया मार्यौनी। पक्कै पनि नेपाल स्टारमा जुन युट्युब च्यानलमा तपाईँहरू विशेष मेनुका बहिनी र राजु परियारले यो भाकामा यो विषयवस्तुमा गाउनुभएको दोहोरी अहिले निकै चर्चामा पनि छ। बहिनी राजु दाईसँग दोहोरी गाउन निकै मजा आउँछ क्या हो? एकदम अब अग्रज कलाकार पनि हुनुहुन्छ होइन, उहाँसँग गाउन पाउँदा चाहिँ अब अलि सौभाग्यको कुरा पनि हो जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यसैले रमाइलो लाग्छ, कुन म पहिला कुन स्थानमा थिएँ अहिले यो स्थानमा बसेर एउटा अग्रज कलाकारसँग चाहिँ गीत गाउन पाउँदा चाहिँ रमाइलो लाग्छ। हजुर, राजु दाईसँग गाउन अलिक गाह्रै, तपाईँलाई शब्दहरू बनाउन अलिक गाह्रै हुन्छ होला होइन? त्यो त मलाई अफकोर्स भइहाल्छ, एकदम गाह्रो नै हुन्छ। अब अलिअलि सपोर्ट नै गर्नुहुन्छ सबै कुरा, अब मलाई देखेर पनि थाहा हुनुहुन्छ होला यत्रो छ यस्तो यस्तो शब्द कसरी भन्छ जस्तो पनि लाग्छ होला दर्शकहरूलाई होइन। अनि मैले मात्रै गाउँछु भन्ने पनि पोसिबल छैन, दादाहरूले पनि सिकाउनुहुन्छ। मेन चाहिँ दादाको हात छ होइन, अझै पनि धेरैमा चाहिँ अलिअलि अब अझै पनि मेहनत गर्नु छ मैले चाहिँ धेरै, यतिले चाहिँ सीमित हुँदैन, धेरै बाँकी छ मेहनत गर्नु। सिक्दै हो र अहिले विशेष त मेनुका परिवारलाई देश विदेशबाट धेरैजनाले मन पराउनु भएको छ। अहिले पछिल्लो समयमा तपाईँको घरेयासी समस्या, एउटा घर नभएको, तपाईँको एउटा मम्मीको पीडा, बाबाको पीडा सम्झेर धेरैले सहयोग पनि यतिखेर गरिरहनु भएको छ, तपाईँले प्रत्यक्ष गर्नुभएको छ, अप्रत्यक्ष रूपमा पनि गर्नुभएको छ। विशेष त इन्द्रेणी कार्यक्रममा गएपछि मेनुकाको हाइट अझै बढेको हो, सिद्धरामजी के भन्नुहुन्छ? एउटा लोकदोरीको लागि अहिले पछिल्लो समयमा प्लेटफर्मकै कुरा गर्नुपर्दा इन्द्रेणी भनेको एउटा अन्तिम केन्द्रबिन्दु जस्तै लाग्छ मलाई चाहिँ, मेरो विचारमा। अरूलाई कस्तो लाग्छ? इन्द्रेणीमा गइसकेपछि धेरै कलाकारको इन्द्रेणीबाट भविष्य पनि बनेको छ र होइन, धेरै कलाकारले फेरि इन्द्रेणीलाई पनि धेरै प्लस पोइन्ट गरेको छ है, म यसरी बोल्छु। र इन्द्रेणीमा गइसकेपछि त्यहाँभन्दा अगाडि हामी अब धेरैले अब मेनको बहिनीलाई सुरुवातमा नै ल इन्द्रेणी लान पऱ्यो इन्द्रेणी लान पऱ्यो भने धेरै व्यक्तित्वहरू हुनुहुन्थ्यो, तर बहिनीलाई दुई चार गीत गाउन दिएर मात्रै लैजाउँ न, केही वेट बनाऊँ भन्ने हिसाबले चाहिँ हामीले केही महिना पर्ख्यौँ। त्यसपछि इन्द्रेणी गइसकेपछि चाहिँ जब मैले सोचेको थिइनँ विषयवस्तु त्यति बलियो भएन कि भन्ने मलाई चिन्ता पनि थियो। अब मैले विशेष त राजु परियार दाईसँग दोहोरी गाउनको लागि राजु दाईले समय दिनै भ्याउनु भएन बिजी व्यस्तताको कारणले। अनि त्यसपछि छत्र साईजीसँग कुरा गरेको, मलाई चलेको त गीत म गाउँमा थिएँ सर, मैले सुनेकै छैन, त्यति यादै छैन भन्नुभएपछि ल ठिकै छ दाजु बहिनी गाउन त भन्ने हो। अनि विषयवस्तु बहिनीसँग कसरी गाउनु दोहोरी मैले क्या, मलाई एकदम अप्ठ्यारो लाग्यो। अनि गाउँदा गाउँदै उसको पारिवारिक कुरा खतल्ली नपुग्यो। अनि त्यसपछि मैले गीत दोहोरी गाएर आइसकेपछि खासै राम्रो गाइएन, आज इन्द्रेणीमा गाउन सकिएन, विषयवस्तु पनि कता कता गयो, खासै राम्रो भएन भन्ने बहिनीको पनि मेरो पनि एउटै जिज्ञासा थियो। तर गीत आइसकेपछि मान्छे नरुने मान्छे भेटिएन, जुन आज गीत रेकर्डिङ हुँदैछ उहाँको त्यो गीतले प्रत्येक शब्दले आँसु झरेर चाहिँ मेनुको बहिनीसँगलाई चाहिँ एउटा गीत दिन चाहन्छु भनेर आउनु भएको रहेछ। अर्जुन सापकोटासँग रेकर्ड हुँदैछ। अनि त्यहाँ गइसकेपछि एउटा क्लस पोइन्ट चाहिँ के भयो भने त्यो गीतमा पारिवारिक उसको वास्तविकता कहानी झल्कियो। त्यसमा मैले पनि अब सक्दो प्रयास गरेँ मैले सपोर्ट गर्नको लागि गाउनलाई, र चले बतासम्म गएका थियौँ र नपत्याउँदो भ्यू पनि गयो राम्रोसँग, अहिले लगभग 13-14 लाखको हाराहारीमा छ दुई हप्तामा। अनि त्यसपछि बहिनीलाई सहयोगको अब म मार्फत डाइरेक्ट कुराकानी गरेर पनि सहयोग गर्नुभएको छ होइन, कति अब इन्द्रेणीमा पनि सहयोग आएको होला, अब खबर गर्नुहुन्छ होला उहाँहरूले पक्कै पनि। र इन्द्रेणी गइसकेपछि बहिनीको लगभग केही पर्सेन्ट अब राम्रै हाइट बढेको चाहिँ महसुस गरेको छु मैले। बहिनीलाई चाहिँ के लाग्छ, इन्द्रेणीमा जानुभन्दा अगाडि मेनुका परियारको चर्चा कति थियो अहिले र तपाईँलाई रेस्पोन्स हुन्छ नि अझै बढेको हो कि अथवा के लाग्छ तपाईँलाई चाहिँ? मलाई चाहिँ यस्तो लाग्छ, म अब चले बतास गीत निक्लिँदाखेरि चाहिँ म 25% थिएँ होइन, अनि अब इन्द्रेणीमा गएपछि चाहिँ 25% थप भएको छ जस्तो लाग्छ मलाई चाहिँ, एकदम धेरै प्लस भएको छ। किनभने चले बतास निकाल्दा पनि चिन्नुहुन्थ्यो होइन, अहिले चाहिँ त्योभन्दा धेरैले चिन्नुहुन्छ। अब मास्क लाएर दाइलाई त अब मास्क लाए पनि चिन्ने भइसक्नु भयो है। म चाहिँ अब फ्रेममा ठुलो देखेर प्रत्यक्ष सानोबाट खासै चिन्नुहुन्न मलाई चाहिँ। अनि जे होस् धेरैले चिन्नुहुन्छ आजकल चाहिँ, अब मास्क नलाइ हिँड्न नहुने भएको छ। हजुर मेनुका होइन भन्नुहुन्छ, अनि हजुर हो भनिदिन्छु। अब यो कुरामा चिन्ने कुरामा
जस्तै सुरज दुतराज भाइ हामीसँग बस्ने भाइ हुनुहुन्छ, उहाँ पनि होइन राम्रो गायक हुनुहुन्छ। भाइ म बहिनी हिँड्नु जाँदाखेरि अब मास्क लगाएर हिँड्छु, तपाईँ सित्रम होइन भन्नुहुन्छ, अनि कहाँबाट चिन्नु भने तपाईँ निधारबाट चिन्ने भन्नुहुन्छ, होइन त्यो गर्वको कुरा पनि हो। अनि भाइ हाँस्नुहुन्छ, दाइ तपाईँ निधार पनि छप्नु पर्ने भयो भन्नुहुन्छ, होइन रमाइलो कुराकानी हुन्छ। पछिल्लो समयमा हामीलाई भनौँ न अब काठमाडौँमा यो भ्यालीभित्र पनि प्रायः मान्छेले हेर्नुहुन्छ, नबोलाउनु भए पनि त्यो लाग्छ कि हामीलाई कहीँ देखेको हो कि जस्तो लगाएर हेरेको जस्तो मनमा फिल चाहिँ हुँदो रहेछ, होइन। अब पछिल्लो समयमा मेनुका बहिनीलाई यो बहिनीको आवाज कस्तो मिठो, बाटोमा हिँड्दाखेरि पनि यो बहिनी कस्तो मिठो गीत गाउनुहुन्छ भन्ने भनिरहँदाखेरि हामी अब त्यो गर्व गर्दै त्यस्तो चाहिँ भेटेको छ, खुसी लाग्छ। अब म पहिला कुन स्थानमा थिएँ होइन, मेनुका को हो भन्दा चिन्नुहुन्थेन भने अहिले मेनुका भन्दा अब सबै ठाउँमा चाहिँ थाहा हुने चाहिँ भएको छ, खुसी लागेको छ। अब इन्द्रेणीले पनि धेरै प्लस पोइन्ट गरेछ। अब दाईको त कुरै नगरौँ, दाई नहुनु भए भए म इन्द्रेणीमा पनि जान पाउँदैन थिएँ, मिडियामा पनि आउन पाउँदैन थिएँ, कहाँ हुन्थेँ कहाँ होइन। दाईको त धेरै ठुलो हात छ, अब त्यही हो, खुसी लागेको छ मलाई। त्यही त इन्द्रेणीमा तपाईँहरूले गाएको शब्दको विषयवस्तुले साँच्चीकै अहिले सीतारामजीले पनि भन्नुभयो, धेरैजना रुनुभयो त्यो विषयवस्तुका ती शब्दहरूले, र विदेशबाट पनि तपाईँहरूलाई त्यतिकै रूपमा अहिले सहयोग त्यसै गरी कमेन्ट त्यतिकै आइरहेको छ। अब त्यो विषयको छोटो छोटो एउटा शब्द चाहिँ यतिखेर हाम्रो दर्शकलाई फेरि सुनाइदिउँ, फेरि यो अन्तर्वार्ता इन्द्रेणीमा हेरेकाहरूले फेरि त्यो अन्तर्वार्ता हेरेर फेरि त्यो इन्द्रेणीमा जाओस् होइन, बहिनीबाट सुरु गरौँ। अहिले चाहिँ म जुन चाहिँ शब्द मैले भन्न चाहिँ भ्याएको थिइनँ त्यो रुँदाखेरि चाहिँ, त्यही शब्द म फुल भनिदिन्छु अहिले चाहिँ, यहाँ चाहिँ रुदिनँ। हे मनको झल्को तिर्सना मेट्न पा, संसार जित्थे आमालाई भेट्न पा, चल्यो बतास तिर्सना मेट्न पा, संसार जित्थे आमालाई भेट्न पा, चल्यो बतास डाँडै पिपलुमा, चल्यो बतास मनै चोरी जाने माया कता छ, डाँडै पिपलुमा चल्यो बतास मनै चोरी जाने माया कता छ, ए मनै चोरी जाने माया कता छ। जुन शब्दले बहिनीको आँसु झरेको थियो मैले गाउँदा त्यही शब्द गाउन चाहन्छु म चाहिँ। हे हेर्नुहोस् दाजु टुरी छोरी, ननी दार रोइरहन्छन् रातभरि, चल्यो बतास टुरी छोरी, ननी दार रोइरहन्छन् रातभरि, चल्यो बतास डाँडै पिपलुमा, चल्यो बतास मनै चोरी जाने माया कता छ, डाँडै पिपलुमा चल्यो बतास मनै चोरी जाने माया कता छ, हे मनै चोरी जाने माया कता छ। अवश्य पनि निकै मार्मिक शब्दमा यहाँले गाउनु भएको थियो, धेरै कमेन्टहरू पनि लगभग कति कमेन्ट आएको सिद्धान्तजी? कमेन्ट त मैले लगभग मैले यहाँभन्दा लगभग एक हप्ता जति बनाएँ हेरेको होइन, एक हप्ता जति भइसक्यो, मैले पढेर लगभग 3000 क्रस आएको होला कमेन्ट चाहिँ, लाइक पनि अब लगभग 30-32 जतिको आएको होला। धेरै राम्रो बहिनीको त्यो शब्द चयनहरू त्यो शब्दहरूलाई एकदम कमेन्टमै लेख्नु भएको छ, अनि त्यसमा मलाई पनि गर्व लाग्यो, सीतारामले मजासँग साथ दिनुभएको छ, अरू भाइ कता लान्थ्यो गीतको विषयवस्तु भन्नुभएको छ, किनकि बहिनीलाई त्यसरी साथ दिनुको कारण एउटा यहाँले रहस्य खोल्नुपर्छ। मैले बहिनीको सबै वास्तविकता बहिनीसँग जोडिरहँदाखेरि बहिनीसँग सँगै रहिरहँदाखेरि बहिनीको सबै कुरा थाहा पाइसकेपछि मनदेखि आउँदो रहेछ शब्दहरू पनि वास्तविकतामा भइसकेपछि। अझ वास्तवमा हामीले इन्द्रेणीमा खुलेर गाउन पाएनौँ, किनकि बहिनी रोइहाल्नु भयो, बहिनी रोइसकेपछि म आफूलाई सम्मान लगाएर भयो, म आफूले बलजफती आफूलाई आँसु आउन र त्यहाँ घकनीबाट रोक्न त तर मलाई निकै गाह्रो भयो। अझ हामीले विषयवस्तुमा मेन विषयवस्तुमा अझै केन्द्रित हुँदै थियौँ, लगभग हामीले अझै पाँच पाँचवटा टुक्का गएको भए पुरा अझ क्लियर हुन्थ्यो। कति पैदाईहरूले चाहिँ विदेशबाट युकेबाट अमेरिकाबाट फोन गरेर यो दोरी अधुरो कता कता अधुरो भएर कहानी नखुलेको पुरै वास्तविकता नखुलेको जस्तो महसुस छ, बाबा बिरामी भएको कुरा आमाहरूको कुरा छ, कारण के हो त्यो दोरीमा खुलाउनु पऱ्यो, अब फेरि सीताराम र मेनुका गएर फेरि यो दोरीलाई पूर्ण गर्न पऱ्यो भन्ने कुराहरू धेरै आएको छ इन्द्रेणीमा गएर। अब त्यो समयले साथ दियो भने अवश्य पनि फेरि हामी यो यही दोरीलाई कन्टिन्यू गरेर फेरि पूर्ण गर्ने रूपमा गाउने प्रयास चाहिँ गर्छौँ। कमेन्टहरूमा मेनुकालाई अरू को कोसँग दोरी गाउन लगाउनु पऱ्यो भनेर आइरहेको छ नि,
राति अब रमेश दादासित गाइहाले अब राजु दाई विशेष कमेन्ट चाहिँ फेरि पनि राजु दाईसँग दोहोरी फेरि हाल्नुहोस् है युट्युबमा गाएर भन्नुभएको छ होइन अनि त्यति हो अरू राजु दाई अनि त्यसै गरी रमेश परसाईजी लगायत अब रेशम निर्देशन भन्दै हुनुहुन्थ्यो सारा गीत संसारबाट आइसकेको छ अनि उहाँहरूसँग चाहिँ विशेष अब हाल्नु गाउनु पऱ्यो भने छत्रसाईसँग नि गाउनु पऱ्यो है मेनुकाले भन्नुभएको छ है अब विशेष त अब उहाँहरूसँग अब जोडिन लाई अब छिट्टै समयले जुराएछ भने हामी छिट्टै जाने प्रयास चाहिँ गर्नेछौँ र अब जे होस् बहिनीको पछिल्लो समयमा दोहोरी जुन गाए पनि राम्रो भएको छ बहिनीलाई चाहिँ थापेको छ अब त बिस्तारै मेला महोत्सवका क्रमहरू पनि सुरु हुँदै जान्छ हजुर हजुर विशेष त मेनुका बहिनीलाई अहिले रेकर्डिङ स्टुडियोहरूमा धेरै कलाकारहरू धेरै सर्जकहरूले पनि खोजिरहनु भएको छ खोज्ने माध्यम चाहिँ यतिखेर कसरी कन्ट्याक्ट गर्ने कुन माध्यम मार्फत मेनुकालाई सम्पर्क गर्ने त्योमा मान्छेहरू अनभिज्ञता हुन्छ तपाईँले स्पष्ट पारिदिनुहोस् ल बहिनीले भन्नुहोस् तपाईँलाई सम्पर्क गर्ने माध्यम के छ अहिले यस्तो अहिले मलाई सम्पर्क गर्नुपर्ने चाहिँ मैले अहिले पर्सनल नम्बर चाहिँ लिएको छैन किनभने अहिले भर्खर भर्खरै सुरु हुँदा त मलाई यो फिल्डको बारेमा खासै केही थाहा छैन है भर्खरै अब जान्दैछु सुरु गर्दैछु अहिले सम्म चाहिँ अब दा सीताराम दादा हुनुहुन्छ होइन दादाको नम्बर सबै दिन्छु मसँग नै आउनुहुन्छ फेसबुकतिर चाहिँ जोडिनुहुन्छ होइन अनि मैले एकचोटि त्यही पनि मेरो गुरु हो होइन जे भए पनि यो फिल्डमा ल्याउनुहुने एउटा मेरो मम्मी बाबा हुनुहुन्छ उहाँलाई एकचोटि कन्ट्याक्ट गर्नु भनिदिन्छु मैले चाहिँ पछि अवश्य चलाउँछु मैले नम्बर त किन नचलाउनेहरू होइन अहिले चाहिँ मलाई ह्याम्पर हुन्छ भनेर चाहिँ मैले चलाएको छैन किनभने लै मेनुका यता गीत आउनु पऱ्यो उता अब गाउनु पऱ्यो भन्दा त मलाई त टेन्सन हुन्छ ओहो कता कता जाने होइन दाइले भए त सहजै टाइम मिलाउनुहुन्छ नि त अनि म अब खासै यो फिल्डमा खासै जान्दै जान्दिनँ अनि अहिले भर्खर भर्खर सुरु गरिरहेको छु पछि जाने भएपछि अवश्य चलाउँछु सिद्धरामजी कन्ट्याक्ट गर्ने माध्यम तपाईँको नम्बर अथवा फेसबुकमा के छ म बढी चलाउने भनेको अब फेसबुक अनि त्यसै गरी नम्बर नै हो मसँग हुने होइन सजिलो सीताराम परियार फेसबुकमा सर्च गर्नु भने भेट्नुहुनेछ र अब नम्बर पनि अब 9841798699 हाम्रो के अरे सम्पूर्ण मिडियाहरूले प्रेस मिडिया लगायत अन्य मिडियाहरूले पनि राख्नुहुन्छ भने आशा गरेको छु मैले हाम्रो पुन्टे अनलाइन त्यसै गरी हेलो टिभी होइन उहाँहरूले पुछारमा राख्नुहुन्छ भने आशा गरेको छु मैले है नम्बर र मेरो नम्बरमा फोन गर्न सक्नुहुन्छ सिधै मसँग सम्पर्क गर्नु भने मेनुको बहिनी प्रायः मैसँग हुनुहुन्छ होइन मेनुको बहिनीलाई हरेक अब मैले जानेको कुराहरू टेक्निकहरू सिकाइराखेको छु हुन त म त्यति पोख्दा त होइन तै पनि आफ्नो स्वर जस्तो भए पनि यो विषयमा गहिरिएर चाहिँ अब मैले अध्ययन गर्ने प्रयास गरेको व्यक्ति हुँ होइन त्यही कारणले आफूले जानेका कुराहरू कोसँग कसरी बोल्ने कसरी हिँड्ने कसरी गीत गाउँदा के गर्नुपर्छ हरेक कुराहरू चाहिँ मैले सिकाइराखेको हुन्छु र बहिनी प्राय मैसँग हुनुहुन्छ मसँग कुरा गरेर ल मेनुको बहिनीजी बहिनीसँग नै बोल्न पऱ्यो भने मेनुको बहिनीसँग नै बोल्न सहजै सकिन्छ र उहाँले मेरो सिधा नम्बरमा फोन गर्न सक्नुहुनेछ 9841798699 र यसमा तपाईँले फोन गर्नु भने भेट्नुहुनेछ र फेसबुक माध्यम अनि त्यसै गरी टिकटकमा पनि म्यासेज गर्न मिल्दो रहेछ होइन टिकटकमा पनि गर्न सक्नुहुनेछ फेसबुकमा म्यासेज गर्न सक्नुहुनेछ र यदि मेरो नम्बर चाहिएमा हाम्रो पुन्टी मिडियाको प्रिय मित्र हुनुहुन्छ त्यसै गरी हाम्रो हेलो टिभीको बहिनी हुनुहुन्छ अनि त्यसै गरी प्रेम सागर प्रड्युसरसँग नम्बर माग्न सक्नुहुनेछ उहाँहरूले उपलब्ध गराउनुहुनेछ मलाई हाम्रो कमल सरले त यति फोन गर्नुहुन्छ होइन कमल सर त्यसै गरी हाम्रो प्रेम सर अनि हाम्रो विनिता बहिनीसँग चाहिँ यहाँले सम्पर्क गरेर मेरो नम्बर माग्नु भने पाउनुहुनेछ बहिनीले टिकटक चलाउनुहुन्छ कि चलाउनुहुन्न चलाछु अहिले त टिकटक अकाउन्ट खोल्नु भएको छ हजुर खोलेछु कति फलोअर्स कति पुर्याउनु भएको छ अहिले चाहिँ बढिया छ के अरे नगर न मन दुख्ने कुरा हालिदिएपछि चाहिँ मेरो टिकटकमा अहिले 17,000 चाहिँ पुगेको छ फलोअर्स चाहिँ फलोअर्स अनि भिडियोहरू कतिको राख्नुहुन्छ टिकटकमा कतिको बनाउनुहुन्छ भिडियो चाहिँ अहिले प्रायः म मेरो आफ्नै गीतको टुक्काहरू त्यस्तो चाहिँ हाल्छु अनि जान्छ पनि दिनमा अनि अलिअलि अरू गीत पनि हाल्छु ठिक छ हुन्छ आज हामी तपाईँहरूसँग विशेष कुराकानीमा छुट्यौँ आज रेकर्डिङको क्रममै हुनुहुन्थ्यो हस् यहाँलाई समय दिनुभयो धेरै धेरै धन्यवाद छ तपाईँजनालाई धन्यवाद सर नमस्कार अब अन्तिममा त के भन्ने नमस्कार हाम्रो सम्पूर्ण मिडिया प्रयास मिडिया हेलो टिभी पुन्टे अनलाइन टिभी हुनुहुन्छ उहाँलाई पनि सबै मिडियालाई सब्सक्राइब लाइक कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला र मलाई कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने सीताराम दादाको नम्बर भनिसक्नु भएको छ दाइले त्यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ नत्र मिडिया मार्फत पनि हजुरहरूले सीताराम मिडिया मार्फत पनि कन्ट्याक्ट गराइदिनुहुन्छ
धेरै धन्यवाद. अब बहिनीको भविष्य राम्रो हुँदै गएको छ, मलाई पनि एकदम खुसी छु. यसमा मेरो मात्रै हात छैन, मिडियाकोदेखि लिएर सम्पूर्ण दर्शक श्रोताले नरुचाउनु भएको भए मेनुको आज यो स्थानमा हुनुहुन्न थियो होइन. सँगै मसँग बस्ने सुरत दूत भाइले पनि सम्झन चाहन्छु, उहाँले पनि धेरै सपोर्ट गर्नुहुन्छ. र अनि अब सम्पूर्ण मिडियाहरूलाई धन्यवाद दिन चाहन्छु. र अन्तिममा यो भिडियो हेरेर बस्नुहुने सम्पूर्णलाई चाहिँ यो भिडियो सेयर गर्नुहोला सक्दो, अनि सब्सक्राइब गर्नुहोला. त्यहाँ बेल आइकन हुन्छ, त्यहाँ थिचेर घन्टी बजाउनुहोला, अनि त्यहाँ यहाँको मन पवित्र हुनेछ भन्दै सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु. धन्यवाद, नमस्कार.